हेलो एभ्रिवान। आज जुन हाम्रो अस्ति हामीले के गरिरहेको थियो भन्दाखेरि सिम्पली त्यो अक्सिजनको चैप्टर हामीले गरिरहेको थियौँ हैन। अब त्यो अक्सिजनमा जेनरली धेरै कुराहरू हामीले गरिसकेका थियौँ। अलिकता केमिकल प्रोपर्टिज जुन थियो अक्सिजनको त्यो हाम्रो अलिकता लेफ्ट ओभर थियो हैन। केमिकल प्रोपर्टिज प्लस युजेज अफ अक्सिजन हैन। केमिकल प्रोपर्टिज अफ अक्सिजन है। अक्सिजन का केही केमिकल प्रोपर्टिजहरु हाम्रो बाँकी थियो। त्यो केमिकल प्रोपर्टीमा जेनरली के बाँकी थियो भन्दाखेरि जेनरली अर्ग्यानिक कम्पाउन्डसँग जब के गर्छ अक्सिजनले रिएक्ट गर्छ त्यति बेला के हुन्छ व्हेन अक्सिजन रिएक्ट्स विथ अर्ग्यानिक कम्पाउन्ड्स। अर्ग्यानिक कम्पाउन्ड भनेको सिम्पली तपाईहरुलाई थाहा छ कि अर्ग्यानिक कम्पाउन्ड भनेको के हुन्छ भन्दाखेरि त त्यस्ता कम्पाउन्ड जसमा के हुन्छन् जेनरली कार्बन हाइड्रोजन अक्सिजन र नाइट्रोजन हुन्छन् हो कि CHO र N हुन्छन्। जेनरली कार्बन र हाइड्रोजन भनेर तपाईहरुको बुकमा चैप्टर पनि दिएको छ एउटा हाइड्रोकार्बन जुन हामी यसपछि डिल गर्छौं नै हो के। त्यो चैप्टर चाहिँ त्यहाँ हामी डिल गर्दाखेरि त्यहाँ हाइड्रोकार्बन्स भन्ने चैप्टर डिल गर्छौं जुन कि पुरैको पुरै के हो भन्दाखेरि सिम्पली अर्ग्यानिक कम्पाउन्ड्सकै बारेमा। त यसमा जब अक्सिजनले के गर्छ अब अक्सिजनको प्रोपर्टीमा हामी यो बुझिहालौं अहिले अलिकता कि व्हेन अक्सिजन रिएक्ट्स विथ अर्ग्यानिक कम्पाउन्ड। जब अक्सिजनले रिएक्ट गर्छ अर्ग्यानिक कम्पाउन्डहरुसँग त्यति बेला के हुन्छ त हेरौं त। जस्तै एउटा सबभन्दा सिम्पलेस्ट भनेको CH4 कार्बन र हाइड्रोजन भनेको CH भनेको मिथ C भनेको एउटा छ भने मिथ हैन। त मिथ N भनेको CnH2n। जस्तै यदि C को ठाउँमा मैले 1 हाल्छु भने यहाँनिर के हुन्छ H2 * 1 हो कि। तर कार्बनको क्याटिनेसन प्रोपर्टी को कारणले कार्बनले जेनरली आफूसँग कतिवटा हाइड्रोजनलाई बसाउन सक्छ 1 2 3 र 4 भनेको CH4 भनेको के त मिथेन हो कि हैन मिथेन। अनि यहाँ +2 हाल्देऊ त 2 * 1 + 2 भनेको C एउटा भनेको H 4 वटा Cn H2n + 2 एल्केन को जनरल फर्मुला हुन्छ। त त्यो हिसाबले CH4 मिथेन हामीले एउटा लियो। अब यो मिथेनले जब रिएक्ट गर्छ तपाईले कसकोसँग भन्दाखेरि अक्सिजनसँग। मिथेनले अक्सिजनसँग जब रिएक्ट गर्छ यदि हिटको प्रेजेन्स छ भन्दाखेरि त्यति बेला जेनरली के हुन्छ त त्यहाँबाट के निस्किन्छ होला त एउटा कार्बन डाइअक्साइड निस्किन्छ अर्को वाटर निस्किन्छ र केही अमाउन्ट अफ हिट पनि रिलिज हुन्छ। र केही अमाउन्ट अफ हिट रिलिज भयो भने त्यस्तोलाई हामी के भन्छौं त एक्सोथर्मिक रिएक्सन भन्छौं। भनेको मिथेन रिएक्ट्स विथ अक्सिजन टु प्रोड्युस कार्बन डाइअक्साइड वाटर एन्ड सम अमाउन्ट अफ हिट इज रिलिज भनेको जेनरली यो कार्बन डाइअक्साइड र वाटर भनेको यदि मैले यहाँ 2 हाल्दिए भने जेनरली यो के हुन्छ त अब ब्यालेन्स हुन्छ 2O2 यहाँ हो किन CH4 + 2O2 गिव्स राइज टु CO2 + 2H2O + हिट। त्यस्तै यदि तपाईले अर्कै कुना राख्नु हो भन्दाखेरि कुनै पनि अर्को जस्तै इथाइल अल्कोहलहरु हुन्छ हो किन त्यो कुराहरु पनि यदि राख्नु हो भने C2H5OH हैन इथाइल अल्कोहल C2 भनेको इथाइल मिथ इथाइल भनेको C2 हो किन और इथ भनेकै सिम्पली C2। त्यस्तै हामीले अरु कुराहरु पनि यदि त्यहाँ राख्यौं भने त्यसले पनि के दिन्छ भन्दाखेरि सेम कुरा जस्तै कार्बन डाइअक्साइड र हाइड्रोजन दिन्छ। भनेको अर्ग्यानिक कम्पाउन्ड्स लाइक मिथेन इथाइल अल्कोहल ओइल etc बर्न्स इन द प्रेजेन्स अफ अक्सिजन टु गिभ के कार्बन डाइअक्साइड भनेर पनि हामी भन्न सक्छौं। अब अर्को के बाँकी रह्यो त हाम्रो भन्दाखेरि जेनरली अल द लिभिङ अर्गानिजम्सले के चाहिन्छ भन्दाखेरि अल द लिभिङ अर्गानिजम्स रिक्वायर सम अमाउन्ट अफ अक्सिजन फर द अक्सिडेसन अफ फूड। जेनरली अक्सिडेसन अफ फूड हामीले के लिन्छौं फर द ऑक्सीडेशन ऑफ फूड है ऑक्सीडेशन ऑफ फूड। जेनरली जुन फूड हामी खाइरहेछौं त्यसमा केही केमिकल रिएक्सन्सहरु हुन्छ इन प्रेजेन्स अफ अक्सिजन जब त्यो बर्न गर्छ त त्यहीबाट के हुन्छ एनर्जी रिलिज हुन्छ हो किन। अब त्यसको कुरा हेरौं त हामीले के लिन्छौं भन्दाखेरि जेनरली C6H12O6 जेनरली हामीले कार्बोहाइड्रेट त लिन्छौं हामी हो किन ग्लुकोज हाम्रो जुन मेन एनर्जी को सोर्स हो कार्बोहाइड्रेट वा ग्लुकोज C6H12O6 भनेको यो कार्बोहाइड्रेट हो र यसले अक्सिजनसँग जब रिएक्ट गर्छ जब अक्सिजनसँग रिएक्ट गर्छ इन प्रेजेन्स अफ के भन्दाखेरि त इन्जाइम्स भनेको के हो त बायो क्याटालिस्ट। अब यहाँबाट क्वेशन सोध्न सक्छ what is biocatalyst? The biocatalysts are simply those substances which are found in living systems and catalysts भनेको simply के हो त those chemical substances which either increases or decreases the rate of reaction। त्यो कुरा हामीलाई थाहै छ। त biocatalyst भनेको लिभिङ सिस्टम को भित्र पाउने क्याटालिस्ट। त मान्छेमा के कस्ता बायोक्याटालिस्टहरु हुन्छन् त इन्जाइम्सहरु हाम्रो शरीरमा भित्र डाइजेस्टिभ ग्ल्यान्ड्सहरुले इन्जाइम्सहरु सेक्रेट गर्छन् नि हो त्यसको पनि जस्तै पेप्सिन रेनिन जस्तै प्रोटिनलाई तोड्नु पर्यो भने पेप्सिन्सहरु हुन्छ नि हो त्यस्तो इन्जाइम्सहरुले के गर्छ त यहाँतिर एक्ट गर्छ यहाँ र यो अक्सिजनको प्रेजेन्समा अब चाहिँ यसले के दिन्छ सिम्पली भनेको CO2 प्लस जेनरली के दिन्छ त वाटर दिन्छ। के दिन्छ वाटर दिन्छ। यो पनि एउटा अर्ग्यानिक कम्पाउन्ड हो के कार्बन हाइड्रोजन र अक्सिजन कन्टेन भनेको वाटर प्लस के दिन्छ एनर्जी हाम्रो बडीमा यसरी नै के हुन्छ त रिलिज हुन्छ। हाम्रो बडीमा खाना
खाना खाएको एकछिनपछि हाम्रो शरीरमा इनर्जी आउँछ नि, फुर्ती आउँछ नि हाम्रो शरीरमा, द्याट इनर्जी कसरी प्रड्युस हुन्छ भन्ने कुरा पनि यो अक्सिजनबाट हामीले यहाँ बुझ्यौँ। अर्को नेक्स्ट भनेको यसमा यो कार्बन डाइअक्साइड र वाटर भनेको बाई प्रोडक्टको रूपमा के हुन्छ त जेनरली प्रड्युस हुन्छ है, रेस्पिरेसनको बाई प्रोडक्टको रूपमा। अर्को भनेको तेस्रो नम्बर लास्ट कुरा बुझिहाल्नुहोस् तपाईँहरूले जेनरली कि जब अक्सिजनको अर्को केमिकल प्रोपर्टी के हो कि अक्सिजनले जब नाइट्रोजनसँग रिएक्ट गर्छ एट भेरी हाई टेम्परेचर, लगभग 3000 डिग्री सेल्सियसको टेम्परेचरमा जब रिएक्ट गर्छ त त्यहाँनिर के हुन्छ, नाइट्रिक अक्साइड प्रड्युस हुन्छ भन्दाखेरि व्हेन अक्सिजन रिएक्ट्स विथ नाइट्रोजन at very high temperature, कतिको त टेम्परेचर त लगभग अबाउट 3000 डिग्री सेल्सियस नाइट्रिक अक्साइड इज प्रड्युस। के भन्दाखेरि त नाइट्रिक अक्साइड इज प्रड्युस। र यसको तपाईँहरूले एउटा इक्जाम्पल कहाँ पनि लिन सक्नुहुन्छ, जति बेला हाम्रो पानी परिरहेको बेलामा जेनरली के हुन्छ, आकाशमा फ्ल्यासिङ्स हुन्छ नि, थन्डरिङ्स हुन्छ नि, त्यो थन्डरिङ्सको बेलामा जुन लाइटनिङ हामी देख्छौँ त्यो लाइटनिङको बेलामा पनि यो नाइट्रिक अक्साइड के हुन्छ त जेनरली प्रोड्युस्ड हुन्छ। यो लगभग धेरै हाई टेम्परेचर जब दुईवटा क्लाउड्सहरू अपोजिट क्लाउड्सहरू के हुन्छ त एक आपसमा के हुन्छ फ्रिक्सन प्रड्युस भएर त त्यो लाइटनिङ आउने हो किन, त्यो लाइटनिङको बेलामा पनि जेनरली के हुन्छ त यो नाइट्रिक अक्साइड प्रड्युस हुन्छ। जस्तै N2 र अक्सिजनसँग हो किन, एट भेरी हाई टेम्परेचर द्याट इज अबाउट 3000 डिग्री सेल्सियस। 3000 डिग्री सेल्सियसमा यदि यसले यहाँनिर अक्सिजनसँग रिएक्ट गर्यो नाइट्रोजनले, एटमोस्फेरिक नाइट्रोजनले भने त्यसले के बनाइदिन्छ त NO भनेको नाइट्रिक अक्साइड। के त नाइट्रिक अक्साइड। त यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त यहाँ 2NO राखिदियौँ हामीले, त यो के हुन्छ त यो ब्यालेन्स हुन्छ। अब हो N2 + O2 2NO नाइट्रिक अक्साइड। त यसरी हामीले केमिकल प्रोपर्टिजहरू बुझ्नुपर्छ अक्सिजनको, जुन कि हामीलाई अब सक्यो। यसमा अझै केही केमिकल प्रोपर्टी बाँकी चाहिँ छैन। अब केमिकल प्रोपर्टिज बुझिसक्यौँ हामीले, अब यसमा के बुझौँ त हामी नेक्स्ट कुरा केमिकल प्रोपर्टिज पछि हामीले युजेज बुझ्नु पर्यो है। युजेज अफ अक्सिजन, अक्सिजनको युजेज कहाँनिर हुन्छ त, सबभन्दा फर्स्ट युजेज अक्सिजनको सबभन्दा फर्स्ट युजेज के हो भन्दाखेरि त अहिले नै पढ्यौँ नि हामी, युज्ड फर द अक्सिडेसन अफ फुड, अक्सिडेसन अफ फुड, अक्सिडेसन अफ फुड। अहिले C6H12O6 जुन चेन्ज भइरहेको थियो कार्बन डाइअक्साइड र वाटर प्लस इनर्जी जुन लिबरेट भइरहेको थियो त्यसमा हामीले बुझ्यौँ नि, त्यही अक्सिडेसन अफ फुडमा। दोस्रो लिभिङ सिस्टममा अक्सिडेसन अफ फुडमा, अर्को भनेको रेस्पिरेसनमा पनि हुन्छ। थ्रु रेस्पिरेसन म लेखिदिन्छु नि, रेस्पिरेसनैबाट त जाने हो है, थ्रु रेस्पिरेसन है, रेस्पिरेसन। अर्को दोस्रो कुरा यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि इट इज जेनरली युज्ड इन वेल्डिङ पर्पस, इट इज युज्ड इन वेल्डिङ पर्पस, वेल्डिङ पर्पस। र त्यसको नाम के हो भन्दाखेरि अक्सी हाइड्रोजन फ्लेम वा अक्सी एसिटाइलिन फ्लेम भन्छ नि, एसिटाइलिन है। वेल्डिङ गरेको बेलामा हेर्नुहुन्छ होला त्यहाँबाट थुप्रै फ्ल्यास, आगोको फ्ल्यासहरू जस्तो निस्किन्छ नि, त्यो भनेको अक्सी एसिटाइलिन फ्लेम हो। त्यसको केमिकल फर्मुला भनेको अक्सी एसिटाइलिन फ्लेम नै हो है। त्यो फ्लेमको नाम के हो, अक्सी एसिटाइलिन भनेको, वा अक्सी हाइड्रोजन फ्लेम पनि भन्छौँ हामी त्यसलाई। त हामीले हाइड्रोजनमा पनि पढाएको थियौँ कि यो वेल्डिङ पर्पसमा युज हुन्छ। हाइड्रोजनको पनि भनेको अक्सिजनसँग मिक्स गरेर अक्सी हाइड्रोजन फ्लेम, अक्सी हाइड्रोजन फ्लेम। यसले जेनरली के गर्छ, जब यो अक्सिजनले के गर्छ त बर्न गर्छ नि अक्सिजनको प्रेजेन्समा त्यहाँनिर, त त्यही के हुन्छ भन्दाखेरि एउटा फ्लेम जस्तो बाहिर हामीलाई आगो जस्तो देखिन्छ हो। तेस्रो कुरा यसमा हामीले के बुझ्नुपर्छ कि लिक्विड अक्सिजन जुन हुन्छ नि, लिक्विड अक्सिजन इज युज्ड एज अ फ्युल फर रकेट्स हो। रकेट्सहरू र मिसाइल्सहरूको लागि के हुन्छ त फ्युलको रूपमा पनि यसको युज गरिन्छ। अर्को नेक्स्ट भनेको माइनर्स, माउन्टेनियर्स, डिप सी डाइभर्स हो। माइनर भनेको तलतिर जुन खानीहरूमा जुन काम गर्छ मान्छे नि, माइनर, माउन्टेनियर्स and deep sea divers carries oxygen cylinder for respiration, as there is very less amount of oxygen deep down the sea or up above the
माउन्टेनहरूमा र जेनरली सीहरूमा जेनरली के हुन्छ त तलतिर जानुस् वा धेरै माथितिर जानुस् भने अक्सिजनको मात्रा धेरै कम हुन्छ, त्यहाँनिर त गाह्रो भयो, त्यो हिसाबले यसको युज हुन्छ। अर्को भनेको यसको अर्को कहाँ पनि हुन्छ त, इट इज युज्ड इन हस्पिटल्स। अक्सिजन सिलिन्डर्सहरू हेर्नुहुन्छ नि गाडीमा लिएर गइरहेको हुन्छ नि हस्पिटल्स फर न्यूमेटिक पेसेन्ट्स in case of artificial respiration को लागि पनि यसको युज हुन्छ। अब जेनरली भेन्टिलेटर सपोर्टमा यो कोभिडको बेलामा हामीले धेरै कुराहरू सुन्यौँ नि हैन, कोभिडको बेलामा हामीले सुन्यौँ नि कि जेनरली भेन्टिलेटर्समा राख्नुपर्छ मान्छेहरूलाई। त त्यो किन राख्नुपर्छ भेन्टिलेटर सपोर्टमा भन्दाखेरि जेनरली मान्छेको जुन इम्युन सिस्टम विक भइहालेको हुन्छ वा लङ्सको फेलियर भइहालेको हुन्छ हो कि न, अब त्यो लङ्सको त्यो कोभिडले गर्ने भनेको लङ्समा अट्याक गर्ने हो कि नि, त्यो लङ्सको फेलियर भयो भने अक्सिजन राम्ररी लिन सक्दैन। एज अ रिजल्ट भेन्टिलेटर सपोर्टमा बाहिरबाट के गरिन्छ, त्यसलाई राखिन्छ र बाहिरबाट त्यसलाई के दिनुपर्छ, आर्टिफिसियल रेस्पिरेसनको लागि अक्सिजन दिनुपर्छ। त्यो केसमा पनि हामीले के गर्छौँ त अक्सिजनको हामीलाई जरुरी पर्छ। अर्को भनेको फर बर्निङ पेट्रोल केरोसिन, यो सबको लागि पनि है, फर बर्निङ पेट्रोल केरोसिन इटिसी है, यो सबको लागि पनि अक्सिजनको जरुरी पर्छ। त अक्सिजन भनेको नहुने कुरा हो क्या हाम्रो लागि। अब हामी आफ्नै केसमा ल्याउँ न, यदि रेस्पिरेसन हामी गर्न सकेनौँ, पानी एक दिन खाँदैनौँ भने चल्छ, केही हुँदैन, तर एक दिन रेस्पिरेसन गर्न सकेनौँ भने सोच्नुहोस् त के हुन्छ होला। त त्यस्तो कन्डिसनहरू हुनसक्छ। त्यसैले अक्सिजनको त अझै युज तपाईँहरूले अब यसभन्दा बढी युज के भनौँ, तपाईँहरूले मजाले अब यसभन्दा बढी युज तपाईँहरूले आफै पनि जेनरल लाइफमा पनि हेर्न सक्नुहुन्छ। र एउटा भनेको अक्सिजन इज युज टु रिमुभ कार्बन और अदर नन मेटलिक इम्प्युरिटिज प्रेजेन्ट इन आइरन ड्युरिङ द एक्सट्र्याक्सन अफ स्टिल भनेको आइरन प्लस कार्बनको मिक्सचर हो किन, एलोई हो एउटा हो किन, त भन्दाखेरि होमोजिनियस मिक्सचर, एलोइज आर द होमोजिनियस मिक्सचर। त त्यो केसमा जेनरली के गरिन्छ भन्दाखेरि कार्बन र अर्को जुन नन मेटलिक इम्प्युरिटिज हुन्छ नि, त्यो एलोई बनाउँदाखेरि त्यसलाई रिमुभ गर्न पनि अक्सिजनको के गरिन्छ त जेनरली युज गरिन्छ। त त्यो पनि एउटा पोइन्ट चाहिँ तपाईँहरूले ध्यानमा राख्नु होला। यति कुरा हामीले अक्सिजनमा बुझ्यौँ। र अक्सिजनवाला चेप्टर अब सम ग्यासेज हाम्रो यहाँनिर के भयो त, सम ग्यासेज इन्डेड है, सम ग्यासेजको चेप्टर हाम्रो इन्ड भयो है। अब यो इन्ड भइसकेपछि सम ग्यासेज सकिसकेपछि अब अर्को कुरा हामीले के ध्यान दिनुपर्छ, अब यसपछि हाइड्रोकार्बन्सहरू छँदैछ। तर एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि भोलिदेखि यही च्यानलमा जेनरली 2टा क्लासेस चल्छ। भोलिदेखि क्लास 10 को पनि मैले सुरु गर्नेछु। क्लास 10 को हामी बायोलोजी, 2-4 जना बच्चाहरूले बायोलोजीमा अलिकता गाह्रो भयो भनेर भनिराख्नु भएको छ है। त्यो हिसाबले हामीले के गर्छौँ त बायोलोजीको क्लास पनि सुरु गर्छौँ क्लास 10 को। र सकभर म क्रोमोजोम र हेरिडिटीवाला जुन चेप्टर छ नि बरु त्यहीँबाट सुरु गर्छु। धेरैजनाले त्यहाँ प्रब्लम भयो भनेर सर भनेर भन्दै हुनुहुन्छ। त्यसैले त्यहाँबाट के गर्छु त जेनरली म भोलिदेखि 2टा क्लासेस, एउटा बिहान मर्निङमा बरु मर्निङ सिफ्टमा के गरिदिन्छु भन्दाखेरि तपाईँहरूलाई बायोको सुरु गरिदिन्छु र हाम्रो जुन यो बेलुकाको सिफ्ट हो त्यसमा जेनरली हामीले के गर्छौँ त यही 9 क्लासको जुन केमिस्ट्रीको 2टा चेप्टर कि 3टा अझै बाँकी छ त्यो सकाएर त्यसपछि हामीले के गर्छौँ त नेक्स्ट सुरु गर्छौँ हाम्रो फिजिक्स र बायो, जुन हाम्रो 9 को पनि बाँकी छ। यसपछि फिजिक्स गर्छु, त्यसपछि बायो गर्छु। पहिले यो केमिस्ट्रीको हामी सकाइहालौँ, अनि यो क्लास 10 को चाहिँ भोलिदेखि तपाईँहरूलाई एउटा त्यो क्लास 10 को बायोलोजी चाहिँ सुरु गरिदिन्छु है। सो स्टे ट्युन्ड फर मोर भिडियोज है ल।